युट्युब हो कि युट्युबको कारखाना हो थाहा नै पाएको छैन। युट्युबको अपडेटको बारिसको फिचरको बारिस केही समय अगाडि युट्युबले आफ्नो पुरै कपडै चेन्ज गर्यो भने जस्तो त्यसको लुक्स चाहिँ पुरै चेन्ज गरिदिएको छ। त्यसको भिडियो एडिटिङ ठाउँहरू त्यसको सब्सक्राइबको बटन पहिला येल्लो थियो, त्यसपछि रेड, त्यसपछि रेडपछि अहिले चाहिँ व्हाइटमा आएको छ। सम्पूर्ण कुराहरू अहिले त्यो डिस्प्लेमा देखाएको हुन्छ। त्यो एनिमेट मोड पनि विभिन्न मोडहरू पनि अन भएको छ। युट्युबमा विभिन्न चेन्ज ल्याएको छ। कम्युनिटी ट्याबमा पनि चेन्ज ल्याएको छ। 0 सब्सक्राइबरदेखि कम्युनिटी ट्याब ल्याएको छ, त्यो पनि भिडियो बनाएर। र आजको भिडियो चाहिँ युट्युब अथर अपडेटको बारेमा। नमस्कार साथीहरू, मेरो नाम हो सागर ढकाल र सधैँको जसै तपाईँलाई मेरो च्यानल नेपालमा स्वागत छ। आउनुहोस् ढिलो गर्ने आजको भिडियो टपिक सुरु गरौँ। आजको भिडियो टपिक के भने चाहिँ तपाईँले त्यही भइले भनिसकेँ युट्युब अपडेटको बारेमा। र फेरि आज युट्युबको अपडेट के आएको भन्दा चाहिँ लाइभको बारेमा हो। युट्युबमा उस फिचरमा पनि लाइभको अप्सनको बारेमा, जुन लाइभ फिचर रहेको जसले हामीले लाइभ गरिन्छ सिम्पलमा, त्यसैको बारेमा। पहिले चाहिँ के हुन्छ भने सिम्पल एउटा मान्छेले चाहिँ लाइभ गर्न सक्थ्यो, सिङ्गल गएर आफैले लाइभ गर्थ्यो, आफूले अपलोड गर्थ्यो, इभन अपलोड गरेर गर्थ्यो, नत्र नै प्राइभेटमा राख्थ्यो। त्यही नै हुन्थ्यो। र नत्र भने चाहिँ ल्यापटपदेखि चाहिँ त्यो स्ट्रिम गर्थ्यो, उसो गर्थ्यो। र अहिले चाहिँ युट्युबले के अपडेट निकाल्नु भने चाहिँ तपाईँले लाइभ 2जना वा अब मल्टी उस गरेर लाइभ गर्न सक्नुहुन्छ। र त्यो टेस्ट पनि भएको छ, जुनमा चाहिँ तपाईँले के हुन्छ भने चाहिँ लाइभ टुगेदर भन्ने अप्सन आएको, जुन तपाईँले प्लस साइनमा टच हुन्छ र प्लस साइनमा टच गरेपछि तपाईँको लाइभ टुगेदर भन्ने अप्सनमा त्यहाँ छोएर लाइभ टुगेदर गरेर त्यहाँ लाइभ गरेर सम्पूर्ण डिटेल्स त्यही हो। र त्यहाँ गएर लास्टमा गएर एड गर्ने र त्यहाँदेखि चाहिँ जुन लाइभ गर्ने लाइभ टुगेदरमा त्यो लिङ्क आएको हुन्छ त्यसलाई गएर जुन फेरि लाइभ पठाउन चाहनुहुन्छ, जसलाई पठाउन चाहनुहुन्छ, कुन क्रिएटरलाई पठाउन चाहनुहुन्छ त्यसलाई पठाउनु। र मिनिमम चाहिँ तपाईँलाई चाहिँ 50 सब्सक्राइबर चाहिँ हुनैपर्छ। 50 सब्सक्राइबर भनेको छ। 50 सब्सक्राइबर जस्तै भनेपछि मेरो विचारको लागि अब पछि गएर यसमा पनि लगभग 1000भन्दा कम सब्सक्राइबर नै सुपर थ्याङ्क्सहरूको जो सुपर च्याटहरूको फिचर्सहरू लिन्छ। मेरो त नेपालमा त अझै पनि राम्रोसँग छैन। र त्यही पनि चाहिँ त्यही नै थियो। त्यही अब युट्युब त्यस्तो तरिकाले हामीले गर्न सकिन्छ। र उसले साथीलाई पठाएपछि चाहिँ त्यहाँदेखि त्यो इजिली आउन सक्छ। र यो आएर तपाईँलाई बेफाइदा पनि छ, फाइदा पनि छ। तब सुरुमा तपाईँलाई फाइदा हुन्छ। फाइदा के भन्दा चाहिँ तपाईँले जुन क्रिएटर हुन्छ, तपाईँले म भयो एउटा क्रिएटर, मेरो साथी पनि एउटा क्रिएटर, नत्र ठुलो युट्युबर हुनुभयो, उहाँसँग उस भयो र कोलाबरेट गर्नुको लागि चाहिँ यो राम्रो। र युट्युबरसँग मैले गएँ र मेरो उहाँका उसहरू पनि मेरोमा आउँछन्। र आएर चाहिँ तिनीहरू जुन अर्को क्रिएटर हुन्छ त्यो आएर तिनीहरू दुइटैले हामीले उत्तर दिन सकिन्छ। दुइटैकोमा गएको हुन्छ लाइभ जुन कमेन्टहरू गएको हुन्छन्, जुन च्याटहरू भएको हुन्छ, दुइटैमा जान्छ, दुइटैले एन्सर दिन सक्छ। र उताको गएको यता आउँछ। र त्यसमा चाहिँ उताकोले अब यताकोले भने चाहिँ तपाईँ नभए पनि अर्कोले गर्न सक्छ। र तपाईँलाई चाहिँ मोनिटाइज जुन च्यानल हो, जुनले होस्ट गरेको हुन्छ, जुनले लाइभ स्ट्रिममा स्टार्ट गरेको हुन्छ सुरुमा, त्यसैको च्यानलमा इन्कम हुने, त्यसैको च्यानलमा त्यसले उस गर्न सक्ने, अपलोड गरेर अर्निङ गर्न सक्ने। र यही नै थियो फाइदा। तपाईँले एक्स्ट्रा अर्निङ गर्न सक्नुहुन्छ। अरूलाई एज बोलाएर एज तपाईँको साथीलाई दिएर 2जना बसेर अर्निङ हुन्छ तपाईँकोमा जुन होस्ट हुन्छ त्यसैकोमा। र अर्को डिसएडभान्टेज चाहिँ के भन्दा चाहिँ यो तपाईँको साथी चाहिँ एकदम बदमासी टाइपको, अथवा जुन तपाईँले अर्को उसहरू हेर्नु बदमासी टाइपको छ र उसले युट्युबको कम्युनिटी गाइडलाइन्सको खिलाफमा कुनै अरू काम गर्छ त्यो लाइभ स्ट्रिममा आएर, भने तपाईँको मोनिटाइजेसन हुँदैन। तपाईँको त्यो भिडियो पनि डिलिट गर्नुपर्ने हुन्छ। लाइक त्यही सङ्ग्सको कुरा आयो, त्यो उसहरू सङ्ग्सहरू बजाइदियो एकदम युट्युबको कम्युनिटीको गाइडलाइन्सको खिलाफमा गऱ्यो, विभिन्न कुरा गऱ्यो भने चाहिँ त्यो चाहिँ बेफाइदा हो। र यही नै थियो आजको अपडेटमा चाहिँ युट्युबले लाइभ सेक्सनमा पनि लाइभ टुगेदर गर्ने छुट्टै बटन दिएको छ। र यो चाहिँ के हुन्छ युट्युबको अर्को विक्सदेखि आउनेवाला छ, अर्को हप्तादेखि चाहिँ युट्युबमा आउनेवाला छ। अहिले चाहिँ टेस्ट भर्जनमा चाहिँ पहिलेदेखि आएको रहेछ र अहिले पनि यस्तो तरिकाले निकालेको थियो। र तपाईँलाई एक्ज्याक्ट कुरो बताइदिनु भन्दा चाहिँ यो अब युट्युब अर्को हप्तादेखि चाहिँ तपाईँहरू सबैकोमा आउनुहुन्छ जसको सब्सक्राइब चाहिँ 50 गरिसकेको छ। युट्युबले भनेको, मैले भनेको होइन। अपडेट फेरि अब त्यो भिडियो बनाएर फेरि भोलि के अपडेट आउँछ, पहिला चाहिँ सम्पूर्ण थिमै चेन्ज गरिदियो। ल्यापटपमा हेर्नु यस्तो गोलो टाइपमा ल्याएको छ। र थ्याङ्क्स फर वाचिङ आजको भिडियो। थ्याङ्क यू। सब्सक्राइब गरेर बस्नु। बाई।